बाउन्ड्री कन्डिसन मैले यहाँ फेरि यो अलि फरक तरिकाले लेख्दै रहेछु कि मतलब यो नम्बर 1 भनेछ हैन यो म पछि पठाउने बेला मिलाउँला है यो नम्बर 1 भनेछ तर यो नम्बर 1 को नभइकन यो कमन प्रब्लम मैले गर्दै हो अनि पछि चाहिँ 1 मा यसैलाई मिक्स गर्दै छु के त्यहाँ तल लगेर त्यो चाहिँ पछि म यसलाई मिलाउँछु है अहिले चाहिँ यो के बुझ भन्दा यो नम्बर 1 मा यो भन्दा अझै प्लस यहाँ केही छ के त्यो चाहिँ यसमा गरिरहन्छ के यो फेरि मैले पहिलाकै नोटको फोटो हाल्दै थिएँ के त्यो हतार भएर त्यो चाहिँ हो के यो है यो del u by del t equal to यसलाई सल्भ गर्ने बाउन्ड्री कन्डिसनमा यो नम्बर 1 मा पनि यही गर्नुपर्छ अनि फर्दर अरु गर्नुपर्छ के है यो नम्बर 1 लेखे पनि यसमा अझै बाँकी छ त्यो पछाडी गर्छु हामीले यसमा बाउन्ड्री एन्ड इनिशियल कन्डिसन के दिएछ भन्दा यो चाहिँ बाउन्ड्री कन्डिसन मात्र इनिशियल कन्डिसन मैले यहाँ लेखा छैन है त्यो पछाडी आउँछ बाउन्ड्री कन्डिसन चाहिँ जस्तो यो रड छ नि रडको दुवै इन्डमा टेम्परेचर 0 राख्ने के u भनेको यसमा हाम्रो टेम्परेचर हो है फेरि त्यो वेभ इक्वेसनमा u भनेको चाहिँ त्यो डिस्प्लेसमेन्ट हो u भनेको हैन त्यो स्ट्रिङको डिस्प्लेसमेन्ट हो अब यो हिट इक्वेसनमा चाहिँ u ले फेरि के रिप्रेजेन्ट गर्छ त टेम्परेचर रिप्रेजेन्ट गर्छ के है u भनेको यसमा टेम्परेचर हो u0t भनेको के हो त रडको एउटा इन्डमा फर्स्ट इन्डमा भनौं न x को भ्यालु 0 हुँदाखेरि के ओरिजिनमा टेम्परेचर कति त 0 अनि त्यस्तै ult 0 भनेको यो रडको इन्डमा पनि टेम्परेचर कति छ त 0 छ त्यो इन्ड पोइन्टहरुमा चाहिँ टेम्परेचर के बनाएको त 0 बनाएको के बाउन्ड्री कन्डिसन भनेको त्यो हो अब यसमा त यो कन्डिसन दिएकै हुन पर्छ अनि मात्र युज गर्न मिल्छ है अब इन्ड पोइन्टमा टेम्परेचर 0 भन्यो भने चाहिँ यो कन्डिसन राख्न पर्छ के तिमीहरुले है अनि सोलुसन अफ हिट इक्वेसन त हाम्रो यो हो अब 5 मार्क्स को क्वेशनमा चाहिँ हामीले डाइरेक्ट यसरी सोलुसन अफ लेख्दिए हुन्छ के एक्जाम्पलमा चाहिँ त्यो सबै सल्भ गर्दै छ हिट इक्वेसनमा तर हामीले चाहिँ यो डाइरेक्ट लेख्दिए हुन्छ किनभने यो भन्दा पछाडी नै लामै हुन्छ हाम्रो प्रब्लम है uxt इक्वल टु यति हो हाम्रो सोलुसन अगाडि हामीले निकालेको है c1 cos px c2 sin px अनि यो अब यसमा यही कन्डिसन राख्दै जाने मात्रै हो के u0t 0 राख भनेको x को ठाउँमा कति राख्ने त 0 राख्ने x को ठाउँमा 0 राख्ने अनि u0t को ठाउँमा पनि 0 राख्ने है त्यसैमा त्यही एप्लाई गर्ने हो u0t 0 राख्दाखेरि हेर त यसमा 0t राख्दाखेरि यतापट्टि 0 हुने भयो हैन अनि यहाँ चाहिँ x को ठाउँमा 0 राख के भनेको यो c1 हुने भयो cos 0 भनेको 1 भयो यो त हटेर गयो नि त sin px भनेको त sin 0 भयो भनेको 0 यो टर्म चाहिँ के भयो त क्यान्सल भयो रहेन के अनि यो रह्यो यस्तो भयो c1 c3 e - c² p² t अब यसमा यहाँ तीनटा क्वान्टिटीको प्रोडक्ट छ के तीनटा छ भने चाहिँ कुनै एउटा 0 हुन पर्यो अब कुन 0 हुन सक्छ कुन सक्दैन हामीले हेर्नु पर्छ के यसमा अब c3 0 हुन सक्छ सक्दैन हेर त c3 0 भयो भने त यहाँ c3 छ नि बाहिर यसले त यो सबैलाई 0 गराइदिन्छ के सोलुसनै अलवेज के आउँछ त 0 आउँछ त्यो भएर c3 0 हुन सक्दैन है c3 क्यान नट बी 0 अनि एक्सपोनेन्शियल फंक्सन कहिले 0 देखाछौ र एक्सपोनेन्शियल फंक्सन चाहिँ 0 हुँदै हुँदैन भनेपछि यो पनि हाम्रो 0 हुन पाइएन के 0 हुन पर्यो त c1 0 हुन पर्यो है यहाँ रिजन पनि मैले लेख्दै छु अब त्यसपछि फेरि यसले यो कन्डिसनले के दियो त हामीलाई c1 0 दियो है अब यो कन्डिसन लाउनु पर्यो ult 0 लाउने ult 0 लाउँदा x को ठाउँमा l राख्नु पर्यो जहाँ x छ त्यहाँ l राख्नु पर्यो यो 0 भयो uxt 0 भयो हैन अनि यहाँ x को ठाउँमा l pl यो त c1 त 0 भइहाल्यो यो 0 भएपछि यो टर्म राख्नु पर्दैन यहाँ c2 sin pl अनि c3 e यही भइहाल्यो अब यसमा पनि कुन 0 हुन सक्छ कुन सक्दैन हामीले हेर्नु पर्छ के c3 0 हुन सकेन एकै रिजन एक्सपोनेन्शियल 0 हुन सकेन अनि c1 0 भइसक्यो नि हैन अब c2 पनि 0 भयो भने के हुन्छ हेर त यो c1 0 भयो यो पनि 0 भयो भने त यो टर्म पनि 0 हुन्छ नि त ब्र्याकेटको क्वान्टिटी हैन c2 टुगेदर विथ c1 क्यान नट बी 0 भनेर लेख्दै पनि हुन्छ यहाँ भनेपछि के 0 हुन बाँकी रह्यो त यहाँ sin pl चाहिँ 0 हुन पर्यो के जुनमा पनि हामीले यसरी नै हेर्ने हो के कन्डिसन राख्दाखेरि चाहिँ
अब राइट साइडमा एक साइडमा 0 छ भने कुन 0 हुन सक्छ त त्यो अनुमान लाउने हो के हामीले है। अब यो pl इक्वल टु n पाई भयो, p इक्वल टु n पाई बाई l, n इक्वल टु कति हुन्छ त्यसमा 0 1 2 3 हुन्छ के सबै, लगभग सबैमा हाम्रो त्यस्तै पहिला नि यस्तै आउँथ्यो हैन। अब p को ठाउँमा n पाई बाई l राख्दैपछि चाहिँ हाम्रो सोलुसन यस्तो हुने भयो। p को ठाउँमा n पाई बाई l अनि c1 को ठाउँमा 0 राख्दिने के उयो यसमा p को ठाउँमा n पाई बाई l अनि c1 को ठाउँमा 0 राख्दाखेरि यो सोलुसन चाहिँ इक्वेसन स्टार हाम्रो यस्तो भयो, n इक्वल टु 0 1 2 3। अब यो सोलुसन मा चाहिँ स्क्रिन त देखिया नि हैन, फेरि चेन्ज भएको स्क्रिन देखिएन भन्ला फेरि देखिरहेको ल। अब यो n इक्वल टु 0 1 2 3 छ नि, n इक्वल टु 0 राख्दा एउटा भ्यालु आउँछ हैन, 1 राख्दा अर्को भ्यालु आउँछ, 2 राख्दा अर्को भ्यालु आउँछ नि त यो सोलुसनको। 0 राख्दा त यो 0 भएरै जान्छ किनभने साइनमा n छ, साइन n भनेपछि यहाँ साइन 0 हुने भयो, 0 भएर जाने भयो के। 0 राख्दाखेरि हामीले केयर गर्नु परेन हैन। 1 2 3 राख्दाखेरि चाहिँ यो डिफ्रेन्ट भ्यालुजहरु हुन्छ नि, त्यो सबै सोलुसनलाई के गर्दिने हो त एडिङ गर्दिने हो, एडिङ अल सच सोलुसन, अनि बल्ल जेनरल सोलुसन आउँछ हाम्रो हैन। यस्तो भयो, जुनमा पनि त्यही हो के, uxt इक्वल टु समेसन n runs from 1 to infinity an, यो an यसमा त मैले सच्याउन भन्छु ल। an भनेको हामीले क्यापिटल an मान्थ्यौं कि यहाँ स्मल an गरेर रहेछ। यो मेरो पहिला जमानाको नोट रहेछ, त्यही फोटो खिच्दिएको, त्यही भएर ह्यान्ड राइटिङ पनि रफ छ यो। यसलाई म फेरि अर्को लेखेर राख्दिउँला है पछि। यो c2 c3 भनेको चाहिँ c2 c3 लाई हामीले an मान्छौं के, क्यापिटल an मानेछ है पछाडी गर्दाखेरि। अहिले यहाँ पहिला चाहिँ स्मल an माने रहेछ, जे माने नि हुन्छ, हुन त केही फरक पर्दैन, यहाँ यसरी लेख्दिने हो। अनि अरु चाहिँ समेसन n runs from 1 to infinity हुने भयो हैन। अनि यो जस्ताको जस्तै यिनीहरु। यो हाम्रो कति बेलामा त हिट इक्वेसनमा बाउन्ड्री कन्डिसन दिएको बेलामा हरेक प्रब्लममा चाहिँ यतिसम्म सेम गर्नुपर्छ भनेर यो छुट्टै गराइदिया हो के मैले। प्रब्लम 1 मा चाहिँ फेरि यसभन्दा थप छ के, त्यो निकाल्नु पर्यो। यसको त सिद्धेछ खै, फेरि अर्को निकाल्नु पर्यो। अब PD 1 + 2 त कुनमा रहेछ, मोबाइलमा हेरेर गर्नु पर्यो। PD 3 भनेछ ल भ्याइयो क्या अब फेरि भ्याएन यहाँ खोल्दैछु पख, त्यसको भ्याइयो के अर्को खोल्दैछु। अब त आइहाल्छ नि, एकचोटि खोलिएपछि त्यही आयो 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 आयो। यसमा पनि सुरुबाटै छ के। खोल्न झ्याउने भएर मैले एउटैमा थप्दै लैदिएको हो कि, यो पहिलाकैमा यसमा थपेको छ, त्यो अघि यही खोले भए हुन्थ्यो के, मैले फेरि यादै भएन।
ल यो अगाडिकै फाइल खुल्यो क्या म्याम? हैन अगाडिकै हो हुन त यसमा थप छ के मैले सुरुमा यो खोल्न पर्ने थियो यसमा फेरि प्लस अरु पनि छ यही हो ल यहाँ हेर्नु त ए यो त फेरि डबल भएछ के अब भयो त फाइल मिलाउनु पर्ने छ त मैले यहाँ आयो ल यही हो यो नम्बर 1 को हो के है त्यसैको अब बाँकी रहेको भनौँ न नम्बर 1 को आदि चाहिँ हामीले गरिसक्यौं अघि एकै ठाउँ मिलाएर राख्दिनु पर्ला है तिम्रो झुक्केला फेरि यो फेरि अघिकैमा यो जोड्नु पर्छ के यसलाई यहाँ के भनेछ हेर त सल्भ द वेभ सरी हिट इक्वेसन है सल्भ द इक्वेसन दिस विथ बाउन्ड्री एन्ड इनिशियल कन्डिसन भनेछ है यहाँ ध्यान दिएर सुन्ने है एकछिन अनि यो बाउन्ड्री कन्डिसन दिएछ तिमीलाई u0t0 ult0 है अनि यो इनिशियल कन्डिसन दिएछ ux0 इक्वल टु यो कन्डिसन अघि हामीले राखिसक्यौं हैन u0t0 ult इक्वल टु 0 मैले हतार भएको भएर यहाँ नलेखिकन सेम भनेर लेख्दै छु के त्यही अगाडिकै रहेछ त्यही फोटो खिचेर त्यो राख्दैको अब यहाँ चाहिँ तिमीहरुले चाहिँ त्यही फेरि यहाँसम्म चाहिँ फेरि लेख्नु पर्छ के नभए म एउटा पेज लेखेर थप्दिउँला यहाँ है फेरि यो पठाइसके के गरे यो अघि नै हामीले जुन गरेछ नि त सोलुसन अफ हिट इक्वेसन विथ बाउन्ड्री एन्ड इनिशियल कन्डिसन बाउन्ड्री मात्रै हो है त्यो अघि गरेको बाउन्ड्री कन्डिसनको लागि यतिसम्म यो एन चाहिँ यहाँ मैले क्यापिटल राख्दै छु त्यहाँ चाहिँ स्मल थियो है अरु सबै त्यही नै हो के त्यो एन चाहिँ यहाँ क्यापिटल छ यो यसरी मानेपछि स्मल राख्ने नि क्यापिटल राख्ने नि के फरक पर्दैन है एन इक्वल टु c2 c3 यहाँसम्म चाहिँ सेम अघिको हो के तर त्यो चाहिँ गर्नुपर्छ यसरी चाहिँ लेख्ने हैन यो है यहाँ सबै अगाडिको अघि मैले भनेको चाहिँ सबै यहाँ गर्नुपर्छ है यतिसम्म हामीले गरिसक्यौं के अघि जुनसुकै क्वेशनमा पनि यो कन्डिसन u0t र ult0 छ भने चाहिँ यहाँसम्म सेम हो के त्यो भएर त्यो छुट्टै गरे थियो अब यसमा पनि त्यही नै हो के है अब इनिशियल कन्डिसन हाम्रो ux0 इक्वल टु 3 sin pi x by l दिया छ यो अब यो राख्ने मात्रै हो के यसमा अब तिम्रो काम के हो त यो एन निकाल्ने मात्रै काम हो के हाम्रो अरु छैन यसमा अब एन निकाल्न यो राख्नु पर्यो ux0 इक्वल टु 3 sin pi x by l t को ठाउँमा के राख्ने हो त 0 राख्ने हो के है लेफ्ट साइडमा यही भयो यी 3 sin pi x by l अनि राइट साइडमा चाहिँ t को ठाउँमा 0 राख्दाखेरि यो 1 भयो हैन यति भयो इक्वेसन स्टारमा t को ठाउँमा 0 राख्ने भनेर यो लेख्दिएको पनि छ है अब यहाँनिर हेर्दा यो इजी छ पहिला वेभ इक्वेसनमा पनि नम्बर 1 को यस्तै थियो यसमा पनि यस्तै छ के यो यता पनि साइन को फंक्सन यता पनि साइन को फंक्सन के गर्दै भयो त कोएफिसिएन्ट कम्पेयर गर्दै मात्रै भयो के यसरी यसलाई चाहिँ पहिला समेसन रन गराउने त्यसपछि कम्पेयरिङ द कोएफिसिएन्ट अफ sin pi x by l sin pi x by l को कोएफिसिएन्ट दुवैतिर इक्वेट गर्दिने त्यति मात्रै हो a1 इक्वल टु कति आयो त 3 आयो अनि अरु बाँकी रहेको चाहिँ के भयो त 0 भयो a2 0 a3 0 a4 0 यस्तो भयो के अब आन्सर त्यही भइहाल्यो त्यो a1 को ठाउँमा 3 राख्दिने हो यहाँ हैन पछाडीको 0 भयो a1 यहाँ चाहिँ फेरि 3 राख्न छुटे रहेछ मेरो यो a1 को ठाउँमा 3 राख्दिने आन्सर यति हो यो a1 को ठाउँमा यहाँ 3 लेख्दियौ यही आन्सर हो ठीक छ यसमा खास अरु केही गर्नु पर्दैन यो साइन को दुवैतिर साइन भएको भएर कम्पेयरिङ कोएफिसिएन्ट मात्रै गर्दै हुन्छ के तर सबैमा यस्तो कम्पेयरिङ कोएफिसिएन्ट गरेर हुँदैन है जस्तो यसमा हुँदैन यो हेरौं यो पनि त्यस्तै हो तर अलिकति फरक छ है यो चाहिँ एकदम इम्पोर्टेन्ट एक्जाममा आइरहेको क्वेशन है यो 2 नम्बर र 4 नम्बरको चाहिँ 4 नम्बरको एक्जाममा आएको रहेछ है मैले पहिला देखिन त्यो र यो सेम छ के यहाँ x = पाई को ठाउँमा त्यहाँ l छ क्या अरु सबै त्यही हो है प्रोसेस सबै 100% एउटै हो तिमीले गर्नु पर्यो है त्यो यो मैले गर्दैछु solve the one dimensional heat equation this under the boundary condition बाउन्ड्री कन्डिसन यहाँ फेरि त्यो दिया छैन नि फेरि u0t0 ult0 दिया छैन त्यो दिएन भने युज गर्ने होइन फेरि है त्यो दियो भने मात्र युज गर्ने हो के अब यहाँ बाउन्ड्री कन्डिसन तिमीलाई अर्कै दिया छ del u by del x 0 when x = 0 and x = पाई रे के
x इक्वल टु 0 र x इक्वल टु पाई हुँदाखेरि del u by del x चाहिँ 0 हुन्छ अरे के त्यस्तो अब यसलाई पनि हामीले स्टार्ट गर्ने चाहिँ यहीँबाट स्टार्ट गर्दै हुन्छ है सोलुसन अफ हिट इक्वेसन हाम्रो फिजिबल सोलुसन यो हो यो हाम्रो फिजिबल सोलुसन हो है अब यसमा चाहिँ कन्डिसन लाउने के हो त हामीले यो हो के del u by del x इक्वल टु 0 when x इक्वल टु 0 del u by del x इक्वल टु 0 when x इक्वल टु पाई यही दुईटा कन्डिसन लाउने हो के हामीले यहाँ भनेपछि तिमीलाई कन्डिसन लाउन त del u by del x चाहियो हैन यसलाई के गर त डिफरेन्शिएट पार्शियली विथ रिस्पेक्ट टु x गर्दियौ यसलाई यसरी del u by del x इक्वल टु यो भयो अब यसलाई चाहिँ पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु x गरेको यो बाहिरकोलाई केही पनि गर्नु परेन यसलाई मात्रै डेरिभेटिभ गरिदिए भयो के अब यो कन्डिसन लगाऊ पहिला del u by del x इक्वल टु 0 8x इक्वल टु 0 भनेको यो del u by del x को ठाउँमा 0 राख्ने यतापट्टि के राख्ने त जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 0 राख्ने यतापट्टि यस्तो आयो ठीक छ यहाँसम्म हेर त सुनेको छ नि हैन यस म्याम ल अब यसमा पनि हामी के गर्ने हो त यो कुन 0 हुन्छ कुन 0 हुन्न हेर्ने हो के यसमा पनि अब C3 0 हुन सक्दैन पहिलाकै जस्तो हैन यो हिट इक्वेसनमा C3 0 हुँदैन के किनभने यो पुरै सोलुसनै 0 हुन्छ फेरि अब एक्सपोनेन्शियल फंक्सन क्यान नेभर बी नेगेटिभ भनिहाल्यो हैन अनि p पनि 0 हुन सक्दैन नि त p त हामीले के मानेको पहिला त्यो इक्वेसन सल्भ गर्ने बेलामा कन्स्ट्यान्ट k को भ्यालु चाहिँ नन 0 हुँदाखेरि चाहिँ p स्क्वायर मानेको हो नि त 0 हुने केस त हाम्रो छुट्टै थियो हैन भनेपछि p पनि नन 0 हो के भनेपछि यहाँ के 0 हुनु पर्यो त c2 0 हुन पर्यो अब c2 0 भयो भने अब यो इक्वेसनमा c2 0 राख यस्तो भयो इक्वेसन यस्तो भयो p किन 0 भएन रे p भनेको के हो याद छ पहिला p भनेको याद हुन पर्यो के p भनेको कहाँबाट आको भन्दा तिमीले त्यो हिट इक्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले कन्स्ट्यान्ट के हुन्छ नि त्यो कन्स्ट्यान्टलाई कि त नेगेटिभ कि त पोजिटिभ कि त 0 छ भनेर सपोज गर्छौं हैन 0 हुँदा के 0 भइहाल्यो नेगेटिभ र पोजिटिभ हुँदाखेरि p मान्ने हो के p स्क्वायर र माइनस p स्क्वायर मानेको हो नि त याद आयो पहिला हो त्यो भएर त्यो p चाहिँ 0 हुँदैन के 0 हुने केसमा त k इक्वल टु 0 मानेछ हामीले त्यो p स्क्वायर र माइनस p स्क्वायर मानेको त 0 नहुने केसमा त्यो मानेको हो के त्यो भएर p कहिले पनि 0 हुँदैन यसमा है ठीक छ ल अब यसमा c2 0 भयो हैन अब इक्वेसन 2 यो इक्वेसन चाहिँ c2 0 राख्देऊ यस्तो आयो यस्तो आयो अब यसमा फेरि के युज गर्ने हो त यो युज गर्ने del u by del x इक्वल टु 0 8x इक्वल टु पाई युज गर्ने भनेको x को ठाउँमा चाहिँ पाई राख यतापट्टि अनि del u by del x को ठाउँमा 0 कस्तो आयो त p पाई इक्वल टु 0 आयो यो किन भयो त फेरि साच्चै यो पनि अब यो c3 0 हुन सकेन एक्सपोनेन्शियल 0 हुन सकेन c2 0 भइसक्यो हैन त्यो भएर c1 0 हुन सकेन यो c1 र c2 चाहिँ कहिले पनि सँगसँगै 0 हुन्न के एउटा 0 भयो भने अब अर्को 0 हुन सक्दैन किनभने त्यो ब्राकेटको क्वान्टिटी नै 0 हुन्छ अनि सोलुसन नै 0 हुन्छ अनि p पनि 0 हुन सकेन हैन यसमा 0 हुन के पर्यो त यो पर्यो sin p पाई ए p पाई पनि होइन यहाँ मैले छुटेर चाहिँ sin p पाई 0 हो के यो क्वान्टिटी 0 हो यो 0 हुन सकेन यो 0 हुन सकेन यो 0 हुन सकेन यो 0 हुन सकेन sin p पाई इक्वल टु 0 है अनि p पाई इक्वल टु n पाई हुने भयो n इक्वल टु 0 1 2 3 यस्तो हुने भयो अब यो गर्दाखेरि पाई पाई क्यान्सल भयो p इक्वल टु कति आयो त n आयो अब p इक्वल टु n राखेर इक्वेसन 1 कति हुन्छ त हाम्रो इक्वेसनमा लगेर p इक्वल टु n राख्दिने के यो मेन सोलुसनमा लगेर के भ्यालु आछ हाम्रो c2 0 भइहाल्यो यो टर्म भएन हैन अनि p को ठाउँमा के राख्ने त n राख्ने यहाँ p को ठाउँमा n राख्ने यहाँ पनि p को ठाउँमा n राख्ने सोलुसन त्यति आयो
यति आयो है। अनि यसमा पनि अरूमा जस्तै के हो त यस्तो यनको भ्यालु 0 1 2 3 छ नि त। अब यहाँनिर एकदम विशेष ख्याल गर्नुपर्ने छ, यहाँनिर एकदम ध्यान दिएर हेर्ने सबैले है। यहाँनिर जस्तो यहाँ यनको भ्यालु 0 1 2 3 यस्तो आयो के, यस्तो हुन्छ नि यनको भ्यालु भनेपछि सोलुसन डिफ्रेन्ट हुन्छ। यो त हामीले अगाडि पनि भनेका थियौँ हैन। अब त्यो सोलुसनलाई एड गर्ने हो। अब यहाँ तिम्रो हेर त अगाडि चाहिँ हाम्रो यहाँ साइनवाला आएको थियो, त्यो भएर n = 0 राख्दाखेरि त्यो 0 भएर गथ्यो। त्यो भएर हामीले समेसन n कहाँबाट रन गराएको थियौँ त 1 to इन्फाइनाइट रन गराएको थियौँ हैन। यहाँ चाहिँ कस आछ के, कस आयो भने त अब यो 0 राख्दाखेरि पनि 0 हुन्न नि त। 0 राख्दाखेरि पनि विचार गर्नु पर्यो के। n = 0 राख्दाखेरि कति हुन्छ हेर त, यो cos 0 भनेको 1 हुने भयो। अनि यो n को भ्यालु 0 राख्दा यो पनि कति भयो त 1 भएर गयो के। यो एक्सपोनेन्शियल पनि 1 भयो, रह्यो के त c1 c3 मात्रै रह्यो के, कन्स्ट्यान्ट टर्म मात्रै रह्यो के यसमा c1 c3। n = 0 राख्दा 1 राख्दाखेरि फेरि कन्स्ट्यान्ट टर्म रहँदैन, यहाँ के हुन्छ cos x हुन्छ हैन। अनि यहाँ चाहिँ e⁻² t हुन्छ 1 राख्दाखेरि। 2 राख्दा पनि त्यस्तै खालको हुन्छ। 0 राख्दा मात्रै एकदम अलग खालको टर्म भयो के, कस्तो भयो त कन्स्ट्यान्ट टर्म भयो के। त्यो भएर 0 को टर्मलाई यसरी छुट्याइदिन्छौँ के हामीले, यहाँ हेर त c1 c3 भनेर। त्यो कन्स्ट्यान्ट आयो नि त, यो यसलाई छुट्याइदियौँ हैन प्लस। अनि बल्ल समेसन कतिदेखि रन गरायौँ त 1 देखि रन गरायौँ के। यहाँ साइन भएको भएदेखि डाइरेक्ट यहाँबाट मात्रै हुन्थ्यो, यो हुन्थेन के। कस भएको भएर 0 हुँदा पनि भ्यालु आयो नि त। त्यो भएर यसलाई हामीले अलग राख्यौँ, यहाँ राख्यौँ प्लस। अनि n रन्समा 1 to इन्फिनिटी गराइदियौँ के। ठिक छ। यो यहाँनिर फरक छ क्या यो अरूभन्दा। समेसनमै राखे नि एउटै त अनि म्याम हैन र? हैन समेसनमा राखे नि एउटै त हो, तर यसको काम हुन्छ क्या हाम्रो अहिले, किनभने यो अलग छुट्टै कन्स्ट्यान्ट टर्म आयो नि त। यसको काम हुने भएर राखेको हो। हुन त यहाँ 0 to इन्फिनिटी रन गरायो नि आउने त एउटै हो, आउने त यही आउँछ नि अर्को स्टेपमा त 0 राख्दा त हैन। तर हामीलाई यहाँ चाहिने भएर यसरी अलग गरेको हो के। किन चाहिन्छ यहाँ हेर है, हामीले त यसमा an को भ्यालु निकाल्ने हो नि त हैन। अनि यहाँ के गरिदिन्छौँ त हामीले यसलाई अझै c1 c3 लाई चाहिँ हाफ a0 बनाइदिन्छौँ के। त कन्स्ट्यान्ट हो मान्न त पाइयो, c1 c3 लाई हाफ a0 मानिदिने। अनि यो चाहिँ जस्ताको तस्तै है, यति राख्यो। अब यसपछि हाम्रो के दिएछ त त्यो इनिसियल कन्डिसन ux0 = x² दिएछ भनेको t को ठाउँमा के राख 0 राख, अनि ux0 को ठाउँमा x² राख। लेफ्ट साइडमा x² भयो, राइट साइडमा जहाँ जहाँ t छ त्यहाँ के राख्नु पर्यो त 0 राख्नु पर्यो। यस्तो आयो, यो हाफ a0 आयो हैन। यहाँ चाहिँ t को ठाउँमा 0 राख्दा यति आयो। अब यो इक्वेसन स्टार हेर त के याद आउँछ कि आउनु इक्वेसन स्टार हेर्दाखेरि। ल कसलाई याद आउँदो रहेछ ल भन त, यो कस्तो छ इक्वेसन स्टार चाहिँ, के जस्तो छ? यो अगाडि गरेको त्यो pn0 के अरे उ फर्म हो म्याम, त्यो के अरे फौरियर सिरिज हो कि उ फर्म हो आयो कुरा त। यो के हो त फोरियर सिरिज, त्यो पनि के त हाफ रेन्ज कोसाइन सिरिज हो के। हाफ रेन्जको कोसाइन सिरिज। पहिला हामीले वेभ इक्वेसनमा साइन सिरिज आएको थियो हैन, हाफ रेन्ज साइन सिरिज भनेर भनेको थियो नि। यहाँ चाहिँ हो यो कन्स्ट्यान्ट त्यही भएर छुट्याएको हो के। त्यसमा के हुन्छ त हाफ a0 भन्ने कन्स्ट्यान्ट हुन्छ के, हाफ a0 प्लस समेसन n from 1 to इन्फिनिटी an cos nx भनेको के हो त यो fx भनेको यहाँ x² छ है। यो भनेको के हो त हाफ रेन्ज कोसाइन सिरिज इन द इन्टरभल कति 0 to पाई। यहाँ n पाई x बाई l भएको भए 0 to l मा हुन्थ्यो हैन। यहाँ यो nx मात्रै छ नि 0 to पाईमा हाफ रेन्ज कोसाइन सिरिज हो के। यो अगाडिको फोरियर सिरिज पनि याद गर्नुपर्छ के यसमा। यो चाहिँ फोरियर कोसाइन सिरिज हो। अब फोरियर कोसाइन सिरिज हो भने हामीले त अब यहाँ निकाल्नु पर्ने त यही a0 र an को भ्यालु हो नि त। त्यो त के भयो त अब यसमा फोरियर कोफिसिएन्ट भयो के। फोरियर कोफिसिएन्टको लागि त हाम्रो फर्मुला छ हैन, a0 र n। यो के हो त हाफ रेन्ज फोरियर कोसाइन सिरिज। त्यो चाहिँ एकचोटि सर र पहिलाको कपी छ के छ पल्टाएर हेर्ने है। त्यो हाफ रेन्ज साइन सिरिज कस्तो हुने रहेछ, कोसाइन सिरिज कस्तो हुने रहेछ, अनि रेन्ज चाहिँ अब 0 to l हुँदा के 0 to पाई हुँदा के, त्यो चाहिँ एकदम जान्नुपर्छ। सबै युज हुन्छ यहाँ है।
अब यो विच इज हाफ रेन्ज फोरियर कोसाइन सिरिज इन इन्टरभल 0 to पाई। अब ए नट भनेको त फोरियर कोफिसिएन्ट हो, के हुन्छ त फर्मुला 2/पाई। अब यल को रेन्जमा भयो यहाँ 2/L हुन्थ्यो हैन, यहाँ त 0 to पाई छ, 2/पाई अनि 0 to पाई fx dx हो कि, fx भनेको x² हो। यो भयो ए नट आइहाल्यो के यसरी। अनि त्यस्तै an भनेको यो पनि हाम्रो फर्मुला हो फोरियर सिरिजकै, कतिको याद छ 2/पाई 0 to पाई fx cos nx dx हो के, fx भनेको x² छ, लेफ्ट साइडमा जे छ त्यो fx हो के। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्न चाहिँ त्यही फोरियर सिरिजकै पहिलाको फर्मुला याद गर्ने, मैले अगाडि पनि भनेको थिएँ होला हैन, u v1 माइनस u ड्यास v2 प्लस u डबल ड्यास v3 त्यसरी जाने, मतलब यो इन्टु यसको इन्टिग्रेसन हैन, माइनस अब यसको डेरिभेटिभ अनि यसको इन्टिग्रेसन गर्ने, प्लस यसको डेरिभेटिभ यसको इन्टिग्रेसन गर्दै जाने जबसम्म यो डेरिभेटिभ 0 हुँदैन। फोरियर सिरिजमा लाथे नि यो फर्मुला हैन, यही फर्मुलाले गर्ने हो। त्यो गर्दाखेरि यति आयो, an को भ्यालु पनि आइहाल्यो के। अब या त त्यही हाम्रो कोफिसिएन्ट कम्पेयर गर्ने चाहिँ त्यो जम्मा एउटा मात्रै छ, वेबमा पनि एउटा छ, यसमा पनि एउटा प्रब्लम छ, कोफिसिएन्ट कम्पेयर गरेर मात्रै हुने के। अरु सबै यस्तै हो, फोरियर सिरिजमा जान्छ के सबै। फोरियर सिरिजको कोफिसिएन्टहरु चाहिँ निकाल्न थाहा हुनु पर्यो फर्मुला, यो फर्मुलै हो, अरु त नयाँ केही गरेको छैन, यो फर्मुलै हो, यो पनि यसको फर्मुला हो यो है। अनि सोलुसन अब भन भन त्यो अघि टुक्राउनुको रिजन चाहिँ बरु त्यो फोरियर सिरिजको रेन्ज चाहिँ 1 देखि इन्फिनिटी हुने भएर टुक्राएको अन्न मिल्ला नि बरु। हो त्यही हो त नि, फोरियर सिरिजमा लानलाई नै टुक्राएको हो के। यो कन्स्ट्यान्ट यता आयो भने कोसाइन सिरिजमा जाने भयो के, यो कन्स्ट्यान्ट नभएको भयो यो हाफ रेन्ज साइन सिरिजमा जान्थ्यो हैन, यो कन्स्ट्यान्ट भएको भएर यो चाहिँ कोसाइन सिरिजमा जाने भयो के। यहाँ 0 to इन्फिनिटी रेन्ज 1 देखि भएको भएर चाहिँ टुक्राएको, 0 लाई छुट्याइएको। फोरियर सिरिजमा 1 देखि नै हुन्छ हैन, 1 देखि नै हुने भएको भएर त्यसरी छुट्याएको, त्यसरी सम्झे पनि भयो। अनि त्यो कन्स्ट्यान्ट टर्म आएको भएर बाहिर झिक्दियो त्यसलाई। मैम सबै के फोरियर सिरिजमै जान्छ? सबै फोरियर सिरिजमै जान्छ, या त त्यही कोफिसिएन्ट कम्पेयर गरेर मात्रै भयो हैन, त्यो 1 नम्बरको अघि जुन हामीले गरेको थियो, नत्र अरु चाहिँ कि साइन सिरिज कि कोसाइन सिरिज त्यसैमा जान्छ सबै कोफिसिएन्टहरु निकाल्नलाई, अरु त उपाय छैन, त्यही हो। ल अब यो an र bn के रे an र a नट सरी त्यो लगेर राख्दिएपछि हाम्रो सोलुसन त्यही भइहाल्यो। त्यसैमा लगेर राख्दिएको के an र a नट थियो नि हैन, यसमा लगेर राख्दिएको। an को भ्यालु लगेर राखेको है, त्यसमा त हैन, फेरि मैले कुनमा देखाएँ त्यो x² भनेकोमा हैन, यो सोलुसनमा राखेको हो के, uxt = यसमा राख्दियो भने हाम्रो सोलुसन भइहाल्यो। ल हिट इक्वेसनको त यही नै हो। अब यो एउटा चाहिँ त्यही वाला अनि एउटा चाहिँ यो फेरि कता आयो, यो फोरियर सिरिज वाला 10-50 भइसक्यो। ल एक्सर्साइज यो हिट इक्वेसनको एक्सर्साइज तिमीले ट्राई गर, 5 वटा छ, त्यो एउटा चाहिँ अलि सक्दैन कि, त्यो चाहिँ म पछि गर्दिउँला, सकेन भने चाहिँ पछि गरेर राखौँला, मैले नि त्यो गरेको छैन कपीमा है। अरु चाहिँ तिमीले गर, अब एक्जाम्पल पनि हेर। नेक्स्ट डे चाहिँ हामी 2 डाइमेन्सनतिर जान्छौँ है। र आजलाई यति गरौँ, टाइम भइसकेछ, फेरि अर्को क्लास गर्नुपर्छ। ल थ्यांक यू।